देशको प्रधानमन्त्री बराबर झुट बोल्ने मान्छे सायद नेपालमा कोही पनि छैन। ओली शासनमा यो एएफयूको जाँच कहिले हुन्छ? कर्णाली विज्ञान शास्त्र प्रतिष्ठानको दीक्षान्त समारोह कहिले हुन्छ? घुसखोरी अपराध हो कि होइन म प्रधानमन्त्रीसँग सोध्न चाहन्छु। तपाईँहरूका भातृ सङ्गठनलाई सम्हाल्नुहोस्, कि त भातृ सङ्गठन नभन्नुहोस् कि त गुन्डाहरूको सङ्गठन भन्नुहोस्। हुकुमी शासन हो, त्यहाँ तपाईँको गरेको खर्च प्रधानमन्त्रीको व्यक्तिगत सम्पत्तिबाट असल उपर गर्नुपर्छ। कर्णाली यो स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दीक्षान्त समारोह नै रोक्यो, आइतबार हुनुपर्ने दीक्षान्त समारोहमा सबैजना विद्यार्थीहरू अब त दीक्षित भइन्छ भनेर गए। प्रमोज्यूले कुलपतिज्यूले राति म आउन सक्दिनँ, कार्यव्यवस्था मिलाउन नसक्ने कस्तो हो एउटा कार्यक्षमतामा मेरो त पटक पटक प्रश्न उठ्न थाल्यो। मौसम खराबी भयो स्वीकार्छौँ, उहाँको काम व्यस्तता भ्यू टावर भइदिए दौडेर जानुहुन्थ्यो होला, विश्वविद्यालय भयो अन्त्य भएर जानुहुन्थ्यो। राणा शासनमा एउटा विद्यालय खोल्या थियो भनेर भन्छन्, यो ओली शासनमा चाहिँ नि इतिहासले कसरी लेख्छ यो चाहिँ नि हामीले हेर्नुपर्नेछ। ठाउँ ठाउँमा 17 ठाउँमा नेपाल प्रहरीले चेक गर्छ, स्याउ हो कि त्यो लागु औषध हो? म गृहमन्त्रीलाई यहीँबाट भन्छु, चेक गर्ने होइन, किसानलाई बरु फुलमाला लगाएर हुन्छ कि उनीहरूको बाटो स्तरोन्नति गराएर स्याउ बजारमा ल्याउन दिनु पर्दैन? विद्यार्थीहरूको जीवनमा यस्तो जाँचमा खेलवाड चाहिँ नगरियो। जहाँ विचार कर्नु थियो त्यहाँ ढुङ्गा चालु हुन्छ। कस्तो यहाँ विडम्बना छ, यहीँ हुनुहुन्छ दुईटा दल, तपाईँ दुइटै दललाई हो यो, नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई हो। शमशेर जवरा, धन्यवाद सहमुख महोदय। सहमुख महोदय, नेपाल सरकारको 65-8-1 निर्णयमा सर्वोच्च अदालतले बागमती खोला र बागमती खोलाको सबै शाखा खोलाहरूमा 20-20 मिटर मापदण्ड थपेको निर्णय भएको छ। यो निर्णयले काठमाडौँका हजारौँको सङ्ख्यामा मान्छेको जनधन शून्यतामा परिणत हुने भएको छ। हाम्रो संविधानले पनि व्यक्तिको प्रपर्टीलाई बचाउनु पर्ने, रक्षा गर्नुपर्ने छ भनेको छ। यो निर्णयलाई नेपाल सरकारले सर्वोच्चमा गएर पुनरावलोकन गरेन भने मान्छेको जनधन त जाने भयो शून्यमा, सबैजना त्यो खोलाका वरिपरिका सबैजनाको सम्पत्ति नष्ट हुने भयो र ठुलो सङ्ख्यामा काठमाडौँमा सुकुम्बासी पैदा हुने भयो। यसकारणले सरकारले विलम्ब नगरी तुरुन्तै यो कार्यलाई रोक्नु पर्यो, पुनरावेदन गर्नु पर्यो, पुनरावलोकनमा जानु पर्यो र नत्र भने काठमाडौँको जनताले ठुलो आन्दोलन गर्ने तयारी गरिरहेको म सदन मार्फत सरकारलाई जनाउन चाहन्छु। त्यो भएमा ठुलो जनताको ज्यान जाने सम्बन्ध स्थिति हुनेछ। धन्यवाद। माननीय सदस्य सुबना श्रेष्ठ। सामान्य सभामुख महोदय, 11 दिन भयो सभामुख महोदय, 11 दिन कृषि तथा वन विज्ञान विश्वविद्यालयमा जाँच नभएको र चल्दै गरेको जाँचले गर्दाखेरि 1400 विद्यार्थीहरू अड्केका छन्। 3 संकाय, कृषि संकाय, भेटनेरी संकाय र वन संकाय। हामी कृषि प्रधान देश हो, यान्त्रिकरणमा लाने भनेर भन्ने, तर यही विश्वविद्यालयमा पठन पाठन ठप्प, जाँच ठप्प। अब 4 वर्षमा सक्ने ब्याचलर्स कति वर्ष लाग्ने हो सभामुख महोदय? यो विश्वविद्यालय हाम्रो पठन पाठनको क्षेत्र कम र पार्टीहरूको पार्टी ब्यालेन्स बढी हुन थालेको छ। एउटा प्रमोको पार्टी, एउटा गृहमन्त्रीको पार्टी, दुईवटा विद्यार्थी सङ्गठनको लडाइँमा पढ्छु मात्रै भन्ने विद्यार्थीहरूले जाँच पनि दिन नपाउने विद्यार्थीहरूलाई हामीले के गर्न सिकाउँदैछौँ? न पढ्न दिन्छौँ, तालाबन्दी गर्छौँ, पढेर जेन तेन पढेर जाँचमा जाँच पनि दिन जाँ व्यवस्था मिलाइदिँदैनौँ। त्यसपछि दीक्षित भइसकेपछि दीक्षान्त समारोह पनि रोकिदिन्छौँ। कर्णाली यो स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दीक्षान्त समारोह नै रोक्यो, आइतबार हुनुपर्ने दीक्षान्त समारोहमा सबैजना विद्यार्थीहरू अब त दीक्षित भइन्छ भनेर गए। प्रमोज्यूले कुलपतिज्यूले राति म आउन सक्दिनँ, कार्यव्यवस्था मिलाउन नसक्ने कस्तो हो एउटा कार्यक्षमतामा मेरो त पटक पटक प्रश्न उठ्न थाल्यो। विद्यार्थीहरूको दीक्षान्त दीक्षित हुने राइट होइन, त्यो हक अधिकार होइन। हेर्नुहोस् सभामुख महोदय, म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु, विद्यार्थीहरूको जीवनमा यस्तो जाँचमा खेलवाड चाहिँ नगरियोस्। बरु राणा शासनमा एउटा विद्यालय खोल्या थियो भनेर भन्छन्, यो ओली शासनमा चाहिँ नि इतिहासले कसरी लेख्छ यो चाहिँ नि हामीले हेर्नुपर्नेछ। ओली शासनमा यो एएफयूको जाँच कहिले हुन्छ? कर्णाली विज्ञान स्वास्थ्य प्रतिष्ठानको दीक्षान्त समारोह कहिले हुन्छ सभामुख महोदय? धन्यवाद। सम्माननीय सभामुख महोदय, कर्णाली राजमार्ग बारम्बार अवरुद्ध भइरहेछ। हामी अहिले 6 अर्बको स्याउ किनेर खान्छौँ चिनबाट, कृषि मन्त्री हुनुहुन्छ भने जानकारी गराउँ। जुम्लाबाट स्याउ आउँछ, राजमार्ग स्तर उन्नतिमा पहिरो पन्छाइँदैन, 4-4 दिनसम्म अल्पत्र पारिन्छ,
स्याउ बाटोमा कुहिन्छ, किसान रोएर आत्महत्या गर्न बाध्य भइरहेछ। अझ त्यति मात्रले पुग्दैन, ठाउँ ठाउँमा 17 ठाउँमा नेपाल प्रहरीले चेक गर्छ, स्याउ हो कि त्यो लागु औषध हो। म गृहमन्त्रीलाई यहीँबाट भन्छु, चेक गर्ने होइन, किसानलाई बरु फुलमाला लगाएर हुन्छ कि उनीहरूको बाटो स्तरोन्नति गराएर स्याउ बजारमा ल्याउन दिनु पर्दैन। आज किसानहरू अलपत्र परेका छन्। त्यसै गरेर जुम्लाका गणेश लामा विगत 30 दिनदेखि अहिलेसम्म चिनमा अलपत्र पर्नु भएको छ, नेपाल चिनको नाकामा। उहाँको खोजी कार्य नेपाल सरकारले कहीँ कतै गरेका छैन। सरकारमा के कुर्सी हल्लाउनलाई बसेका हो? काम गर्नु पर्दैन। र अर्को कुरा, यो बडा गजबको कुरा भयो सम्माननीय सभा महोदय, देशको प्रधानमन्त्री बराबर झुट बोल्ने मान्छे सायद नेपालमा कोही पनि छैन। स्पष्टका साथ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोह भन्दै 56 जना विद्यार्थी पूर्वको झापादेखि, पश्चिमको कञ्चनपुरदेखि जुम्ला गए। त्यति मात्र डाक्टर सन्दुक रोहित जानुभयो, हामीहरू गयौँ, स्वास्थ्य सचिव जानुभयो, लास्टमा आवरमा आएर के भनिदिनु भयो, म आउँदिनँ, दीक्षान्त समारोह पछाडि सार, हुकुमी शासन हो, त्यहाँ तपाईँको गरेको खर्च प्रधानमन्त्रीको व्यक्तिगत सम्पत्तिबाट असल उपर गर्नुपर्छ, यो कुरा हामीले जाहेर गर्नुपर्छ प्रधानमन्त्रीलाई। ल, प्रधानमन्त्री बिरामी हुनुभयो यो कुरा हामी स्वीकार्छौँ, मौसम खराबी भयो स्वीकार्छौँ, उहाँको काम व्यस्तता, भ्यू टावर वैद्यापे दौडेर जानुहुन्थ्यो होला, विश्वविद्यालय भयो अन्त्य भएर जानुहुन्न, त्यो भएको हुनाले। अर्को कस्तो यहाँ विडम्बना छ, यहीँ हुनुहुन्छ दुईवटा दल, तपाईँ दुइटै दललाई हो, यो नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई हो, तपाईँहरूका भातृ सङ्गठनलाई सम्हाल्नुहोस्, कि त भातृ सङ्गठन नभन्नुहोस् कि त गुन्डाहरूको सङ्गठन भन्नुहोस्। कृषि वन तथा विज्ञान विद्यालयमा तपाईँको अलपत्र पार प्रभु शाह। सम्माननीय सभामुख महोदय, घुसखोरीको विरोध गरे बापत सप्तरीमा प्रमोद राणासहित दर्जनौ व्यक्ति समातिएको छ। घुसखोरी अपराध हो कि होइन म प्रधानमन्त्रीसँग सोध्न चाहन्छु। यदि घुसखोरी अपराध हो भने अपराधको विरोध गर्ने मान्छेलाई समात्ने हो कि अपराधीलाई समात्ने हो, घुसखोरलाई समात्ने हो? यही 20 गते शम्भुनाथ नगरपालिकाको मोहम्मद अनवारुलको पैसा लिएको विषयमा केही अगुवा व्यक्तिहरू सोधपुछ गरेको भिडियो सार्वजनिक छ, सबै ठाउँमा त्यो भिडियो हेर्न सक्नुहुन्छ। ती आफै कर्मचारीले स्वीकारिरहेछ कि मैले पैसा लिएको छु, त्यही पैसा फर्काउने भन्ने विषयको न्यूमा त्यहाँको नेता हाम्रो आम जनता पार्टीको केन्द्रीय सदस्य प्रमोद राणाले समात्र लग्यो। उहाँ नेकपा एमालेको 76 सालको संविधान सभा सदस्यमा उम्मेदवार, यदि उहाँ एमालेमा भएको भए उहाँले के गर्नुहुन्थ्यो? आज बिहानै एकजना एमालेको नेताले उहाँसँग भेटेर तिमी आम जनता पार्टी छोड, तिमीलाई आज छुटाएर लान्छु भने बार्गेनिङ गर्ने मान्छे समातेर बार्गेनिङ गर्ने यस्तो निष्ठामा उत्रिनु भयो प्रधानमन्त्रीजी तपाईँ? एमाले मान्छे अरू पार्टीमा जानै हुँदैन, जायो भने त्यसलाई थुनिहाल्नु पर्ने होइन भने यहाँ जवाब दिनुहोस्। देशले जान्न चाहन्छ प्रमोद राणा के अपराध गरेको थियो। त्यति मात्र होइन, त्यसको विरुद्धमा जनताहरू आन्दोलन गर्दा त्यहाँ सप्तरीमा महिलाहरू झन्डै 6-7 जना महिलालाई थुनिएको छ, जसको बच्चा दुध खाने घरमा छ त्यसलाई 3 दिनदेखि दुध थुनेर राख्छ, शान्तिपूर्ण प्रदर्शन पनि गर्न नपाउने, मान्छेलाई निरुत्साहलाई सुन थुनेर राख्ने, त्यसको विरुद्धमा प्रदर्शन गर्दा विरोध गर्दा शान्तिपूर्ण तिनीहरूलाई पनि सुनेर निरुत्साहित गर्ने। हाम्रो भोजपुरीमा एउटा कहावत छ, एक त चोरी गर्छ र उल्टै सेनाजोरी, सरकारले उल्टै चोरी गर्ने र विरोध गर्यो भने थुनेर राख्ने, यो अति भयो सभामुखज्यू, यसलाई रोक्न जरुरी छ। यस्तै प्रकृतिको आजभन्दा 5 दिन अगाडि वीरगन्जको मालपोतमा त्यहाँको टेलिभिजनको टिम, वीरगन्ज टेलिभिजनको टिम मालपोतमा पुग्छ, 12 बजेसम्म त्यहाँ हाकिम हुँदैन, त्यसलाई लाइभ देखाइरहेको छ र आजसम्म उहाँलाई प्रशासनिक ठुलो दबाब छ, त्यो टेलिभिजनबाट त्यो हटाउन, भिडियो हटाउनु पऱ्यो, मालपोतको कुकर्म त भएर भन्नै हुँदैन, घुसखोरीको बारेमा बोल्नै हुँदैन प्रधानमन्त्री त। डाक्टर अमरेश कुमार सिंह। सम्माननीय सभामुख महोदय, आज बिपी कोराडाको 111 जन्म जयन्तीको अवसरमा म उहाँलाई श्रद्धासुमन अर्पण गर्न चाहन्छु, साथसाथ केही गम्भीर विषय उठाउन चाहन्छु। सभामुख महोदय, अहिले नेपाल गणतन्त्रात्मक अवस्था छ, यहाँ देश गणतन्त्र हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, तर अहिले पनि सर्लाहीको धनकल गाउँपालिकाको वडा नम्बर 2 अहिले पनि राजतन्त्र छ, किनकि त्यहाँ नेपाली म 18 गते यही 18 गतेको घटना हो, म एकजना शुभचिन्तक यहाँ खाना खान जाँदाखेरि नेपाली कङ्ग्रेसको सभापतिको छोरा भाइ, गाउँपालिका अध्यक्षको छोरा भाइ ढुङ्गामुरा गरेर छ, त्यसको भिडियो पनि मसँग छ, जहाँ विचारको अन्त हुन्छ कि साँच्चै बिपी कोरालाको विचारको अन्त भएछ,
काङ्ग्रेसको लागि के सान्दर्भिक छैन, जहाँ विचार कर्नु थियो त्यहाँ ढुङ्गा चालु हुन्छ। यो किन चालु हुन्छ भने उसको अवैध गिटी क्रसर छ, अनि गिटी क्रसरको जम्मा 10 मिटरको दूरीमा विद्यालय छ, प्राथमिक विद्यालय छ, 50 मिटरको दूरीमा बस्ती छ। केही दिन पहिला एमालेको कार्यकर्तामाथि गोली चल्यो, तर एमाले मुद्दा चलाउन सकेन, सरकार चलाउन सकेन, किनकि पैसाको सामने घुट्न टेक्यो। एमालेको केही स्थानीय कार्यकर्ताले पनि पैसा खाएर नेताहरूलाई आग्रह गरेको छोडिदियो यसपालि। त्यस्तै अर्को भरतपा मेयरको माथि ढुङ्गामुरा भयो, एउटा मान्छे मऱ्यो पुलिस फायरिङमा, त्यहाँ पनि कुनै कारवाही भएन। म यो सोध्न चाहन्छु, लोकतन्त्रमा कसैको जो संवैधानिक प्रदत्त अधिकार छ एक ठाउँबाट अर्को ठाउँमा जाने, के यसलाई काङ्ग्रेसले रोक्नै खोजेको हो? त्यो मान्छे पनि कस्ता छ भने सर्वोच्च अदालतबाट भ्रष्टाचारको मुद्दामा सजाय पाएको मान्छे छ, तर काङ्ग्रेसका त त्यो नवरत्नमध्ये एउटा हुन्छन्। किनकि आज आए दिन हिजै एउटा काङ्ग्रेसको प्रदेश सभा को मान्छे पुलिसको अगाडि आत्मसमर्पण गरेका छ, कि अब त्यस्तै काङ्ग्रेस त्यही बाटोमा जान्छ कि जसले ढुङ्गामुरा गर्ने, जसले डिस्ट्रिब्युटरी खोल्ने, जसले अवैध गिटी क्रसर चलाउने र जसले माफियातन चलाउने त्यतातिर उन्मुख छन्। त्यस कारणले मैले